सो गाइज भर्खरै प्राप्त भएको जानकारी अनुसार एकदमै दुखद खबर, नेपालमा फेरि पनि अर्को विमान दुर्घटना भएको छ, जुन कि हामी सम्पूर्ण नेपालीहरूको लागि एकदमै दुखद खबर भएर आएको छ। सो जसको विमान धेरै बाहिर खुल्न आएको छैन, तर त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सूर्य एयरलाइन्सको जहाज दुर्घटनामा परेको हो। उक्त विमानमा चालक दलका सदस्य सहित जम्मा 19 जना रहेका छन्। विमानस्थलमा आगलगी भई धुवा उडिरहेको यहाँ हामी देख्न सक्छौँ। हालको स्थिति त्यहाँ सुरक्षाकर्मी र विमानस्थलका फायर फाइटरहरू आगो निभाउनका लागि आइसके